गाइज आज भोलि ह्याकरहरू पनि चाहिँ सामाजिक सञ्जालमा थरीका छिरेका छन् है। कस्ता कस्ता छन् भने कोही त एकदम हैन ललाई फकाई गरेर हैन मिठो कुरा गरेर एकदम पगालिदिन्छन् के। त्यस्तो कुराहरू गरेर हैन हो जस्तो पनि लाग्छ हैन, कति बेला हैन जस्तो पनि लाग्छ, कन्फ्युज बनाउँछन् के। उनीहरू चाहिँ ललाई फकाई गरेर के कुराहरू गरेर अनेक नाना थरी कुराहरू गरेर हैन उनीहरू चाहिँ आइडी साइडी माग्छन्, या फलोवर बढाइदिन्छु, या यो गरिदिन्छु त्यो गरिदिन्छु, मोनेटाइजेसन टुल दिलाइदिन्छु भनेर आइडी माग्छन् हैन। लास्ट गएर आइडी साइडी ह्याक गरिदिन्छन् है। केडा हो साथीहरू, सबैजना जोगिनु है यस्तो उसमा। मसँग पनि उसमा व्हाट्सएपमा कुरा गरिरहेछ एकजनाले हैन, उसँग कुरा भइरहन्छ। मैले हुन्छ दिम्ला भनेको छु, तर मैले दिदिन चाहिँ भनेको छैन। उसँग कुरा गरेको हल्का क्लिप चाहिँ म भिडियोमा राख्दिउँला। तर गाइज हैन सबैजना यस्तो चिजहरूबाट जोगिनु होला, यस्तो कुराहरूबाट हैन। ललाई फकाई दरो दिन्छन् है फेरि।